मित्रहरू यो सब्जी हो यो होइन। सब्जी पनि हुन्छ भुटन जस्तै हामीले प्याज हालेर भुट्छौँ नि तरकारीहरू भुट्नुभन्दा अगाडि प्याज भुट्छौँ होइन, तरकारी पकाउनुभन्दा अगाडि त्यस्तै गरेर पनि हाल्नु मिल्छ होइन। यो चिजको नाम मलाई चाहिँ थाहा छ, तपाईँलाई थाहा छ कि छैन ल भन्नुहोस्। यतातिर मैले प्रायः देखेको छैन, मैले यो टाढेबाट ल्याएर रोपेको हो, टाढेबाट ल्याएर रोपेको मैले चाहिँ। तपाईँलाई यसको नाम थाहा छ भने हजुरले बताइदिनु होला ल त है त। यसको नाम चाहिँ के भन्छ है? यो प्याज होइन है, प्याज पनि होइन, लसुन पनि होइन है, छ्यापी पनि होइन यो है, छ्यापी भन्नु होला, छ्यापी पनि होइन यो। यसको नाम चाहिँ बताइदिनु होला।